हेलो एभ्रिवान वेलकम टु माई युट्युब च्यानल फुजिकुजी। तपाईँहरूलाई मेरो युट्युब च्यानल फुजिकुजीमा स्वागत छ। इफ यु आर न्यू हियर देन प्लिज कन्सिडर सब्सक्राइबिङ माई युट्युब च्यानल एन्ड हिट द बेल आइकन। इफ यु लाइक दिस भिडियो देन प्रेस द लाइक बटन एज वेल। In this video we will learn how to use माएनी. It is a yarn for grammar. Let's see the conjugation first. Verb 1 जिसोकेई plus माएनी plus verb 2. It means before. Noun plus no plus माएनी plus verb. It also means before. Noun we should be period of time plus माएनी plus verb, which means before or ago. Period of time means actually there are two types of time. One is point of time, which is specific, and another is period of time, which is unspecific. Example of point of time are yesterday, today, Sunday, 5 o'clock, 1997, January, etc. Example of period of time are 3 days, 3 hours, 1 year, 2 months, and so on. We have to use period of time or unspecific time period in this pattern. Unspecific time period or period of time भनेको चाहिँ वास्तवमा टाइम दुई प्रकारको हुन्छ। एउटा पोइन्ट अफ टाइम जसलाई निश्चित समय भनिन्छ, अर्को पिरियड अफ टाइम जसलाई अनिश्चित समय भनिन्छ। निश्चित समयको उदाहरण भनेको जस्तै हिजो, आज, सन्डे, 5 बजे, 1997, जनवरी एन्ड सो अन। र अनिश्चित पिरियड अफ टाइम, अनिश्चित टाइम अथवा पिरियड अफ टाइमको इक्जाम्पल भनेको 3 दिन, 3 घन्टा, 1 वर्ष, 2 महिना र अरू पनि। यो प्याटर्नमा चाहिँ हामीले अनिश्चित टाइमलाई युज गर्छौँ अथवा पिरियड अफ टाइमलाई युज गर्छौँ। लेट्स सी सम इक्जाम्पल। नम्बर 1, ताबेरु माएनी तेओ आराइमास। I wash my hand before eating. म खाना खानु अघि हात धुन्छु। नम्बर 2, तोमोदाची नो उची इकु माएनी तोमोदाची नि देनवासी मासिता। I called my friend before going to his house. मैले आफ्नो साथीको घर जानु अघि साथीलाई फोन गरे। नम्बर 3, एइगा खान्नी हाइरु माएनी चिकेतो खावा नाकेरेबा नारी मासेन। We have to buy the ticket before entering the cinema hall. हामी सिनेमा हलभित्र छिर्नु अघि टिकट नकिनी हुँदैन अथवा टिकट किन्नुपर्छ। नम्बर 4, जिबुन दे नानीखा किमेरु माएनी खाजोकुनी देनवासीमास। I consult with my family before making any decision. मैले आफैले केही निर्णय गर्नु अघि परिवारसँग छलफल गर्छु अथवा परिवारबाट सल्लाह लिन्छु। नम्बर 5, सिकेन्नो माएनी योकु बेन्क्योसिमास। आई स्टडी वेल बिफोर इक्जाम। म इक्जामको अघि राम्रोसँग अध्ययन गर्छु। नम्बर 6, स्योकुजिनो माएनी तेओ आराइमास। आई वास माई ह्यान्ड बिफोर मिल। म खानु अघि हात धुन्छु। नम्बर 7, खाइमोनो नो माएनी रिसुतो ओ चुकुरिमास। आई मेक अ लिस्ट अफ गुड बिफोर सपिङ। म सपिङ गर्नु अघि सामानको लिस्ट तयार पार्छु अथवा बनाउँछु। If you want to learn more basic Japanese grammar structure, then there are videos on the description box. Please check them out as well. Number 8, Go nen maeni nihon ni kimashita. I came Japan 5 years ago. म 5 वर्ष अगाडि जापान आए। नम्बर 9, कोनो तेरे बिवा सान नेन माएनी खाइमासिता। I bought this TV
3 years ago. मैले यो टिभी 3 वर्ष अगाडि किने. 10. A. इचु केक्कोन्सिमासिता का? When you got married? तपाईले कहिले बिहा गर्नुभयो? B. नाना नेन माएनी केक्कोन्सिमासिता? I got married 7 years ago. मैले अथवा म 7 वर्ष अगाडि बिहा गरेको हुँ. मैले 7 वर्ष अगाडि बिहा गरेको हुँ. If the video is helpful, then please do like, share and comment on the video, and also subscribe my YouTube channel. See you in next video. Till then, matane.